भर्खरै 14 गतेका दिन काठमाडौँ जिल्ला सहकारी वकिलको कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा एउटा चर्चित द डार्क फाइल भन्ने मुद्दा प्रस्तुत भएको छ सभामुख महोदय। यो मुद्दामा 3 अभियुक्त बनाइएको छ, राजकुमार तिमिल सिन्हा, युवराज कडेल र नवीन ढुङ्गाना। तीमध्ये 2 मान्छे सिआइबीमा सम्पर्कमा भएनन्, तर राजकुमार तिमिल सिन्हालाई 2 बयान लिएर सिरियो सिआइबीले, नेपाल प्रहरीको सिआइबीले फरार अभियुक्तका रूपमा अदालतमा पेस गरिएको छ। कुनै बेला 60 केजी सुन प्रकरणमा फरार अभियुक्त भनेर बयान लिएका चलाउने कि चिलाउने भन्ने मान्छेका नाउँमा मुद्दा चलाउँदाखेरि तत्कालीन एआइजीलाई निलम्बनको प्रस्तावसम्म, कारवाहीको प्रस्तावसम्म गरियो भने अहिले यो डार्क फाइल जसको सर्वोच्चको संवैधानिक इजलासलेसम्म यसको अनुसन्धान गर्नु भनेर अनुमति दिएको थियो सभामुख महोदय, सिआइबीले त्यसलाई छानबिन पनि गरेको थियो, तर त्यहाँ ल्याएको बयान लिएको अभियुक्तलाई कसको निर्देशनमा किन बयान लिएको मान्छेलाई छुटाएर फरार अभियुक्त भनेर अदालतमा मुद्दा पेस गरियो, यो आपत्तिजनक छ, कसको निर्देशन हो, यसको जवाब गृहमन्त्रीले सदनमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, भर्खरै 14 दिन काठमाडौँ जिल्ला सहकारी वकिलको कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा एउटा चर्चित द डार्क फाइल भन्ने मुद्दा प्रस्तुत भएको छ सभामुख महोदय। यो मुद्दामा 3 अभियुक्त बनाइएको छ, राजकुमार तिमिल सिन्हा, युवराज कडेल र नवीन ढुङ्गाना। तीमध्ये 2 मान्छे सिआइबीमा सम्पर्कमा भएनन्, तर राजकुमार तिमिल सिन्हालाई 2 बयान लिएर सिरियो सिआइबीले, नेपाल प्रहरीको सिआइबीले फरार अभियुक्तका रूपमा अदालतमा पेस गरिएको छ। कुनै बेला 60 केजी सुन प्रकरणमा फरार अभियुक्त भनेर बयान लिएका चलाउने कि चिलाउने भन्ने मान्छेका नाउँमा मुद्दा चलाउँदाखेरि तत्कालीन एआइजीलाई निलम्बनको प्रस्तावसम्म, कारवाहीको प्रस्तावसम्म गरियो भने अहिले यो डार्क फाइल जसको सर्वोच्चको संवैधानिक इजलासलेसम्म यसको अनुसन्धान गर्नु भनेर अनुमति दिएको थियो सभामुख महोदय, सिआइबीले त्यसलाई छानबिन पनि गरेको थियो, तर त्यहाँ ल्याएको बयान लिएको अभियुक्तलाई कसको निर्देशनमा किन बयान लिएको मान्छेलाई छुटाएर फरार अभियुक्त भनेर अदालतमा मुद्दा पेस गरियो, यो आपत्तिजनक छ, कसको निर्देशन हो, यसको जवाब गृहमन्त्रीले सदनमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। 2 सिआइबीमा बयान लिएको मान्छेलाई के आधारमा फरार अभियुक्त भनेर अदालतमा पेस गरियो, त्यसको जवाब छिटोभन्दा छिटो चाहे सदनलाई जानकारी गरियोस् भनेर माग गर्दछु, धन्यवाद। भ्रष्टाचार विरुद्ध द डार्क फाइल अभियानको तर्फबाट नमस्ते, म राजकुमार तिमिल सिन्हा। अहिले म चाहिँ काठमाडौँभन्दा लगभग 800 किलोमिटर टाढा छु। मैले यहाँबाट यहाँहरू समक्ष 1-2 कुरामा स्पष्ट पार्न चाहेँ। हिजो संसदमा चाहिँ द डार्क फाइलको विषयमा कुरा उठेछ। पहिला सुरुमा त डार्क फाइलको विषय कुरा उठाउने माननीय राम्ररी खतिवडाज्यूलाई डार्क फाइल भनेको के हो भनेर राम्रोसँग बुझाउनु पर्ने अवस्था हो। डार्क फाइल भनेको तपाईँहरू जस्ता भ्रष्टहरूको संरक्षण गर्नेको मुखुण्ड उतार्ने एउटा अभियान हो। दोस्रो कुरा, डार्क फाइल भनेको ब्युरोक्रेसीमा ओडादेखि, ओडाका सचिवदेखि केन्द्रका प्रधानमन्त्री, जनप्रतिनिधि, राजदूत, पूर्व राजदूत, न्यायाधीशदेखि प्रधान न्यायाधीश, त्यसै गरी पत्रकारदेखि अधिवक्ताहरू र विभिन्न तस्करका सेटिङ मिलाउने माफियाहरू, मिडियाका मालिकहरूसम्मको कर्तुत पर्दाफाश गर्ने एउटा अभियान हो, जहाँ हाम्रा प्रत्येक चाहिँ क्षेत्रमा हाम्रा अभियन्ता साथीहरू जोडिनु भएको छ। त्यो विषय तपाईँलाई मैले प्रश्न बनाउन चाहेँ। दोस्रो कुरा, हाम्रो विषयमा तपाईँले उठाउनु भएको कुरा थियो, मुद्दा परेको विषय सर्वोच्चको संवैधानिक इजलासमा थियो भन्नुभयो। संवैधानिक इजलासको बारेमै तपाईँलाई थाहा रहन्छ, त्यो विषयमा तपाईँले राम्रोसँग जानकारी राख्नुहोला। हाम्रो मुद्दा संयुक्त इजलासमा थियो, संयुक्त इजलासमा भएको कुरा संवैधानिक इजलासको होइन, त्यो कुरा तपाईँले राम्रोसँग बुझ्नुहोस्। दोस्रो कुरा भयो। तेस्रो कुरा, हामी हाम्रो अडियो छानबिनको लागि, द डार्क फाइलको अडियो छानबिनको लागि नेपाल प्रहरीको सिआइबीमा सम्मानित सर्वोच्च अदालतले पठाएको अवस्था थियो। त्यो त्यसको ल्याब परीक्षण गर्नु भन्ने ठाउँमा
घटनाको विश्लेषण गरेर केही व्यक्तिसँग बयान लिएर बयानको आधारमा प्रतिवेदन बनाएर पठाइएको थियो र त्यो सबै सेटिङ मिलाउने र कान्तिपुरसम्मको नेक्सस पुर्याउने काम एसएसपी दिनेश आचार्यले गर्नुभएको थियो। उहाँले त्यहाँभित्रका कुराहरू लिक गराइदिएर पटक पटक कान्तिपुरले हाम्रो विरुद्धमा समाचार प्रकाशन गरेको कुरा यसभन्दा अगाडि नै सर्वोच्च अदालतका चाहिँ उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले मसँग 2081 जेठ 4 गते असार 4 गते मसँग भन्नुभएको थियो। त्यसै गरी यो दोस्रो पाटो हुन, तेस्रो पाटोमा तपाईँले उठाउनु भएको कुरामा फरार भन्न कुरा उठाइएको छ। युवराज कँडेल र नवीन ढुङ्गाना काठमाडौँमै हुनुहुन्थ्यो तर प्रहरीले उहाँहरूसँग सम्पर्क गर्न सकेन, किन सकेन भन्ने कुरा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। उहाँहरूलाई प्रहरीले यसभन्दा अगाडि अनुसन्धानको लागि बोलाएको अवस्था थिएन, मलाई नै बयानको लागि बोलाइएको, अनुसन्धान पनि होइन बयानको लागि बोलाइएको थियो। छानबिन समिति बनाएको थियो अडियोको विषयमा, त्यो छानबिन समितिमा गएर मैले 3 दिन बयान दिएको थिएँ, 2 दिन पुरानो चाहिँ महाराजगञ्ज स्थित कार्यालयमा र 1 दिन लाजिमपाटी स्थित कार्यालयमा गएर मैले आफ्नो तर्फको बयान दिएको थिएँ। बयान दिइसकेपछि मेरो काम सकिसकेको थियो, सिआइबीले प्रतिवेदन पनि बुझाइसकेपछि प्रहरीले मलाई खोज्नु जरुरत थिएन, अदालतको आदेश पनि थिएन र म त्यहाँबाट आफ्नो काममा म लागेँ। अदालतमा पनि पेशी चढेर जेठको 31-30 गते पेशी चढ्यो अनि जेठ 31 र 32 गते हामीलाई बोलाइयो, तारिख दिएको थिएन, अहिले हामीलाई तारिख पनि दिएको अवस्था होइन, यही मुद्दा अनुसन्धान अगाडि बढाउनु भनेर चाहिँ आदेश भएको रहेछ। तर 10-11 गते कति गते असारको 10-11 गते फाइल प्रहरीमा पुगेको कुरा चाहिँ हामीले जानकारी अहिले भर्खरै त्यो जानकारी पाएँ। त्यसबाट पछि म यो देशव्यापी सञ्जाल विस्तारमा हाम्रो भ्रष्टाचार विरुद्ध डार्क फाइल अभियानको स्थानीय तहमा हुने करप्सन, जिल्ला तहमा हुने करप्सन, यी सबैको विषयमा चाहिँ अभियान चलाउनको लागि र सङ्गठित हुनको लागि म चाहिँ पश्चिम नेपाल सुदूरपश्चिम प्रदेशको विभिन्न जिल्लाहरू डडेलधुरा, दार्चुला, बझाङ, बाजुरा लगायतको जिल्लाहरूमा आएको छु। म यी जिल्लाहरूको चाहिँ अभियानको क्रमले गर्दाखेरि विभिन्न ठाउँमा नेटवर्क नलाग्ने विविध समस्याहरू र मैले यी कारणले गर्दा मेरो मोबाइल अफ थियो, अफ हुँदा प्रहरीले मलाई सम्पर्क गर्न नसकेपछि स्वाभाविक रूपमा फरार भनेर प्रतिवेदन बुझाएको मैले बुझेको छु। र हामी कानुन मान्छौँ भनेर आएका छौँ, अहिलेसम्म मैले लगभग तपाईँको चाहिँ 95-96 यस्ता चाहिँ सरकारवादी मुद्दा हालेको छु विभिन्न केसहरू गरेर, त्यसमा कानुनभन्दा बाहिर गएर मैले कुनै पनि काम गरेको छैन, न बकपत्रमा प्रतिकूल बयान गरेको छु, न तपाईँको चाहिँ प्रमाण बिना मैले कुनै काम अगाडि बढाएको छु। त्यसैले गर्दा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने तपाईँहरूको मुखुन्डो उतार्ने काम अब हामी गर्दैछौँ, एउटा कुरा। दोस्रो कुरा, तपाईँले नबुझेर बोल्नुभएको कुरामा तपाईँ आफूलाई करेक्सन गर्नु होला, दोस्रो कुरा। तेस्रो कुरा, हामी कानुनलाई मान्छौँ भनेपछि अदालतको समय हुन्छ, त्यो समयभित्र म आफ्नो कानुनी अधिवक्ताहरूलाई लिएर गएर म चाहिँ अदालतमा आफै हाजिर हुन्छु, तेस्रो कुरा। चौथो कुरा, म कुनै पनि दलसँग नजिक छैन, म अभियान चलाउने मान्छे हो, यदि कुनै दलसँग नजिक भएँ भने त्यो दलका नेतालाई त्यसका चाहिँ आफन्तलाई जोगाउन मलाई प्रेसर आउँछ, त्यो भएको कारणले गर्दा कसैलाई पनि नजोगाउने भएर म कसैसँग नजिक छैन र हाम्रो अभियान कुनै पनि पार्टीसँग नजिक हुँदैन। एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रपादेखि राप्रपा, सिके राउतका पार्टीदेखि रेशम चौधरीका पार्टीसम्म सबै पार्टीहरूले राम्रो काम गर्नेलाई हामी समर्थन गर्छौँ। अहिले भर्खर काङ्ग्रेसले चाहिँ राम्रो कुरा उठाओस् र डार फाइलको विषयमा चाहिँ अनुसन्धान गरौँ, यिनीहरूले उठाएको विषय ठिक हो भनोस्, अहिले भर्खर म काङ्ग्रेसलाई समर्थन गर्न, काङ्ग्रेसका चाहिँ पक्षमा बोल्न तयार छु, सपोर्ट गर्न तयार छु, तर गलत गर्ने काङ्ग्रेस, माओवादी, एमाले, राष्ट्रपादेखि लिएर राप्रपा सबैको विरुद्धमा हामी चाहिँ लाग्छौँ। यो हाम्रो एउटा चाहिँ धर्म पनि हो। तपाईँहरूले जस्तो र अरू अभियन्ताले जस्तो बिना प्रमाण बोलेर हामी चाहिँ ऊ गर्दैनौँ, हामी प्रमाणमा र बेसमा रहेर, प्रमाणका बेसमा, इभिडेन्स बेसमा रहेर हामी अगाडि बढ्छौँ। अब कानुन निरूपण गर्ने र न्यायालयको कुरा आफ्नो ठाउँमा छ, हाम्रो काम भनेको राज्यलाई सहयोग गर्ने हो, सोही अनुसार हामी अगाडि बढ्छौँ। यहाँहरूले राम्रोसँग त्यो कुरा बुझिदिनु होला र जसरी तपाईँले संसदमा उठाउनु भएको विषय छ यो एकदमै चाहिँ गलत र तपाईँको चाहिँ यो विषय भनेको चाहिँ एकदम गम्भीर आपत्तिको विषय हो। हामीले तपाईँको यो जुन चाहिँ अभिव्यक्तिप्रति हाम्रो यस सङ्गठन आयोग सरी अभियान पूर्ण रूपमा खण्डन गर्न चाहन्छौँ। तपाईँले आफ्ना अभिव्यक्ति सच्याउनु होला, संवैधानिक इजलासमा होइन, एकल इजलास त्यो वृहत इजलासमा गयो, संयुक्त इजलास त्यो वृहत इजलासमा गयो। दोस्रो कुरा, सिआइबीले मलाई किन छोड्यो भन्ने कुरा छ, मलाई पक्राउ गरेर राख्नु भन्ने कुनै पनि आदेश थिएन,
त्यो कुरा तपाईँले बुझ्नु भएर रहेछ, त्यो कुरा बुझ्नु होला। तेस्रो कुरा, तपाईँहरू जस्ता भ्रष्टाचारीका संरक्षकलाई मुकुन नउतार्ने हाम्रो अभियान भएर तपाईँहरूले बरु सक्नुहुन्छ भने हाम्रो अभियानलाई सहयोग गर्नुहोस्, हाम्रो बारेमा कुरा उठाउनुहोस्, हामी तपाईँलाई इभिडेन्स दिन्छौँ। इभिडेन्समा तपाईँले चाहिँ संसदीय समितिबाट छानबिन गर्नको लागि बरु आवाज उठाउनुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। सक्नुहुन्छ, हिम्मत छ भने त्यो प्रयत्न गर्नुहोला। म कानुन बमोजिम अविलम्ब अदालतमा हाजिर हुनेछु, सबैलाई यसै भिडियो मार्फतबाट अवगत गराएँ। र हाम्रो एजेन्डा भनेको भ्रष्टाचारीको नेक्सस तोड्ने नै हो, यसमा कहीँ कतै विचलित नभइकन सम्पूर्ण चाहिँ देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई द भ्रष्टाचार विरुद्ध द डार्क फाइल अभियान, यस अभियानमा जोडिनको लागि र देशमा एउटा आमूल परिवर्तन गराउनको लागि सहयोगी हुनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। संसदले पनि यो विषयमा आफ्नो धारणा बनाओस्, संसदले हामीले उठाएका अभियानका विषयमा पनि अब सम्बोधन गर्नतिर लागोस्। भ्रष्टाचारले देश आक्रान्त भएको छ, तपाईँहरू त कोही केही केही त संरक्षण गर्नतिर लाग्नुहुन्छ, तर हामी चाहिँ देशलाई संरक्षण गर्न लाग्छौँ। तपाईँहरू भ्रष्टाचारलाई संरक्षण गर्न लाग्नुहुन्छ, हामी चाहिँ देशलाई संरक्षण गर्न लाग्छौँ। अहिलेको भिडियोमा मैले यति नै भन्न चाहेँ। हस्, नमस्ते, धन्यवाद।